गर्मी हेलो एकदमै ज्यादा बढेको छ। गर्मी साह्रो भएर हामी चाहिँ साथीहरूसँग भाइहरूसँग चाहिँ टक्क केराबारी मोरङको यो खदम खोला भन्ने ठाउँतिर गएर यस्तो दामी भ्यू छ। गएर यो खोलामा हेलो दह भाइहरू पौडी खेल्नु नभए पनि चिसो पानीमा जिउ स्विगी शीतल हानिदेऊ न बनाउँदैछौँ। यहीँबाट हानेको हो। बाटो अलिक गाह्रो छ। त्यो झोलुङ्गे पुलको बाटो आएको थियौँ। दुई सिक्ले चाहिँ के गरेको हो त्यहाँ? हेलो हेलो बाइक अलिक भनिदिनु पर्यो के गरेको? पुरानो बाइक गाह्रो भयो। रमाइलो भयो, म एडभेन्चर चाहिँ यहाँ भयो। छु। आज चाहिँ हामी गर्मी साह्रो भएर 1 बजेतिर फोन गरेँ मैले अजय दाइलाई टक्क, अनि साथीहरू सबै भेला भएर बेलबारीको गर्मी सहन नसकेर हामी चाहिँ केराबारीको यो फुलढुङ्गा भन्ने ठाउँतिर 3:30 बजेतिर आइपुग्यो। हेर्नुहोस् यस्तो दामी ठाउँ छ। यो खोला बगिरहेछ पानी। यो पानीले आफ्नो शरीर भिजाउँदै मनोरञ्जन गरियो, रमाइलो गरियो। यस्तो दामी ठाउँ छ। प्रत्येक वर्ष जस्तै हो यहाँ हामी आउनु थालेको। म चाहिँ आएर नुहाइयो, रमाइलो गरियो। भाइ आउ न। लम्बा है। एक्सक्यूज मी। हेलो हेलो बहिनी छोरे सरी ल। क्राफ्ट केही छैन यो जीवनमा कति लामो, बहुत लम्बा अरे यो पुल यार। निधाको छैन छैन तिम्रै आँसुमा। ल के गर्छौ? अगाडि हेर न भाइ, अगाडि नहेर न हौ, यताउति अगाडि हेर। झन्डै इन्सिडेन्ट भयो। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। गाडी चाहिँ जान्छ कि जाँदैन भन्ने हो भाइ। यही हो, गाडी उकालो चढ्छ, गएर बाटो हेरेर आउनु पर्यो। यस्तो उकालो छ गाइस, गाडी चढ्छ कि चढ्दैन। त्यही पनि उकालो पनि के साह्रो उकालो। यता रहेछ त भाइ, बाइक जान्छ भाइ, बाइक जान्छ। किधर आया रे, हम किधर आया? किन लिएर आयो त? गाड मराउ अभियान भयो प्रिय मित्रहरू। यो बाटोबाट निक्लिन्छ होला माथिबाट। दोस्रो लामो पुल हो क्या हो? त्यहाँबाट उता बाटो छ।
छनु त गाइज गाड मरौ अभियान भयो यस्तो रहेछ स्याहारा आइदिउँ चाउचाउ छ कि छैन यहाँनिर छैन रहेछ छ छ 1 by 1 गरौँ बाइक 1 by 1 गरौँ लु त एक यता बस न केटा एक जना आउनु यहाँनिर यतातिर बस त अहिले उतार्नु पर्छ फेरि ओए यता आइज ओए भाइ अमन यता आइज त यहाँनिर विशाल साथी यता आउन माथि चढाउन सक्छौ पसन्द आऊ आउँछ होला जा त तल अलिक तल जा उत्तानो पर भने त छैन फेरि सेकेन्ड मिसन कम्प्लिट ल मिसन कम्प्लिट भयो केटा हो मिसन कम्प्लिट भयो ल गाइज गाडी चाहिँ बल्ल बल्ल पार भयो बल्ल बल्ल त के गर्नु इजिली पार भयो म चाहिँ सोचिरहेको थिएँ केटाहरूले चढाउनु सक्दैन होला भनेर सोचिरहेको थिएँ होइन तर जे होस् चढायो केटाहरूले खतरा रहेछ ड्राइभर खतरा हो हाम्रो स्कुटर बाइक ड्राइभर खतरा हो ल यतिकै भयो भने चाहिँ हामी मोटो भ्लग बनाएर हिँड्न सक्छौँ बबल बोल हाम्रो फेरि अर्को च्यालेन्ज आइपुग्यो यहाँनिर यार गाई चाहिँ ओभर च्यालेन्जिङ भयो आजको दिन चाहिँ च्यालेन्जिङ भयो कुन ढुङ्गा बारे यहाँनिर यहाँबाट लाँदा हुन्छ त यहाँबाट यसो भयो होइन यहाँ भयो यहाँदेखि यहाँबाट यस्तो यो ढुङ्गा चाहिँ यो हटाइदियो तपाईँ उयो हटाइदियो उयो ढुङ्गा त्यो त होइन त्यो यता चाहिँ फाल्दैन उहाँ फाल्दैन यता साइडमा के
त्यहाँ भन्दा पनि यताबाट होला हौ केटा हो यहाँबाट त उफ्रिन्छ तिम्रो बाइक ढेकाल दिनु त साथी छुँदैन छुँदैन अलिक उता के अरे राइट ढल्काउ न राइट ढल्काउ यहाँबाट यस्तो यहाँबाट यता यता लगेर अनि यता ल यता ल आऊ ल अर्को अर्को अनि दुवान पाइपले त चिप्लिन्छ पाइप चिप्लिन्छ पाइप हो चक्का अगाडि उतारेर पछाडि त चिप्लेर जान्छ फेरि उचाल्नुपर्छ एकछिन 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 तिमी उत्र भाइ तिमी उत्र बिस्तारै ल यो तरिकाले जान्छ अब त भाइ उत्रेर गर उत्रेर बसेर भन्दा पनि बतासिँदैन के उत्रेर बिस्तारै स्लो गरेर गर्नु के यता उता उता चाहिँ कटाउ न भाइ बिस्तारै बिस्तारै यहाँबाट त फुटिन्छ नि त यहाँ चाहिँ उत्रेर गर त भाइ यहाँ चिप्लिन्छ चक्का स्लिप खान्छ क्या भा हट त्यहाँबाट पानी फोहोर छिटिन्छ ल सरको भाइ लु ल आयो त्यहाँनिर भाइ उत्रे साथी त्यहाँबाट चाहिँ उत्रेर गर्नु लगाऊ ल त्यो पाइपमा चाहिँ उत्रेर गर्नु लगाऊ त पाइपमा चाहिँ चिप्लिन्छ पछाडिको चक्का पाइपमा चाहिँ उत्रेर गर्नु ल अगाडिको चक्का चाहिँ कटाउ न ल भयो अब कट्छ अर्को पालि आउने केटा हो यो भाइ यो बाटो छैन छैन अब चाहिँ फेरि नुहाउनु जाऊ है यसो गर भाइ ए भाइ उत्रेर गरौँ हौ उत्रेर गर त ढेकालेर लैजाउँ बरु लेकारबाट तान न लेकारबाट
किन आएको त यो बाटो तिमीलाई नै आउनु पर्ने होइन त यो बाटो ल भयो भने त केटा हो फाइनली लास्ट गाह्रो यार कति गाह्रो अघि पर भन्दा पनि बरु पर त उकालो मात्रै थियो ज्यादा होइन यहाँ त अनि फस्यो नि फाइनली यहाँ चाहिँ अब फोटो सेसन चल्दैछ होइन ऊ हाम्रो हिरो भाइले हाम्रो साथी वाउ हो लक्की मान्छे चटपटे हान्नुपर्छ अहिले आजको हाम्रो चाहिँ अब टक्क इन्डिङ होइन त आजको हाम्रो टुरको भरे